नमस्ते, म अहिले कालेबुङ जिल्ला अस्पतालमा छु। कालेबुङ जिल्ला अस्पतालमा यसकारण छु कि 3 वर्षदेखि मानिसहरूले दुःख भोग्दै आइरहेको जो चाहिँ मृगौला रोगीहरू जो छन्, डायलिसिस गर्न नसकेका, जो चाहिँ सिलगढी गएर डायलिसिस गर्न परिरहेका जुन रोगीहरू छन्, उनीहरूको निम्ति चाहिँ अब कालेबुङमै डायलिसिस केन्द्र सुरु भइसकेको छ। एक दिन अघि मात्र डायलिसिस केन्द्र सुरु भएको हो। यसले गर्दाखेरि धेरै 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 यहाँका जति पनि मृगौला रोगी बिरामीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ धेरै राहत पाएका छन् यस पहलले। यसको निम्ति सुरुमै हामी जिटिए स्वास्थ्य विभाग लगायत सम्बन्धित विभाग, हस्पिटल कालेबुङ जिल्ला अस्पतालका सिएमएच लगायत सम्बन्धित विभागका जम्मै यी अधिकारीहरू, डाक्टरहरू, जम्मै विभागलाई हामी यहीँबाट नै मुरीमुरी धन्यवाद दिन चाहन्छौँ। अनि आज हामी कालेबुङ जिल्ला अस्पतालको यो डायलिसिस केन्द्रमा छौँ, जहाँ चाहिँ विभिन्न ठाउँबाट आफ्नो बिरामीहरू, आफ्नो बाबा, कोही दाजु, कोही आफन्त यसरी डायलिसिस गर्न यहाँ ल्याइएको छ। र कि उहाँहरूले यो कस्तो हिसाबले राहत भोग गरिरहेका छन् त, राहत पाइरहेका छन् त, यो कालेबुङमा यसरी अब डायलिसिस जुन केन्द्र जुन सञ्चालन भइसकेपछि कस्ता कस्ता कुराहरूदेखि उहाँहरूले राहत पाउनु भएको छ त, त्यसबारे म रिपोर्ट तपाईँहरू समक्ष अघि राख्न लागिरहेको छु। डायलिसिस केन्द्र चाहिँ कालेबुङ जिल्ला अस्पतालको जुन चाइल्ड वार्ड छ, यसकै यो फ्लोरमा नै यो यहाँ निर्माण गरिएको छ। यहाँ तपाईँलाई म देखाउन चाहन्छु। डायलिसिस सेन्टर चाहिँ यहाँ छ, चिल्ड्रेन वार्ड ठिक अघिल्लोपट्टि। तपाईँहरूलाई म यहाँ देखाउन चाहन्छु। अहिले हिजो हामीले जानकारी पाएअनुसार 3 जना रोगीहरूको डायलिसिस भइसकेको छ र आज पनि धेरै मानिसहरू यहाँ आएका छन्। 24x7 24 घन्टै खुल्ला रहनेछ यो जुन डायलिसिस टाइमिङ पनि यहाँ तपाईँहरूलाई हामी बताउन चाहन्छौँ। त्यस लगायत यहाँ तपाईँले देख्न सक्नुहुनेछ उचित मूल्य डायलिसिस सेवा केन्द्र। आज यहाँ आफ्नो गाउँमै, आफ्नो घरमै डायलिसिस गर्नु पाउँदा कस्तो आनन्द लागिरहेछ बताइदिनुहोस् न। एकदमै खुसी छु है, किनभने सिलगढी 3 वर्ष त आएँ है, 3 वर्ष अगाडिदेखि कालिम्पोङमा बनिन्छ भन्ने सुनेको थियौँ र अब आज चाहिँ मैले अब कालिम्पोङ आफ्नै ठाउँमा डायलिसिस गर्नु पाएँ है। यसको लागि म एकदमै खुसी छु अनि जुन चाहिँ हाम्रो कालिम्पोङ सिएम होस् उहाँलाई पनि धन्यवाद दिन चाहन्छु, सभासद सभासद है, साथसाथै यहाँ नेक्स्ट चाहिँ कसलाई धन्यवाद भन्दा हाम्रो उमेश परियार भाइ जो रिपोर्टर हुनुहुन्छ, उहाँले बार बार आवाज उठाउनु हुँदै थियो है, अनि त्यसमा एकदमै उमेश भाइलाई एकदमै धन्यवाद दिन चाहन्छु यो कालिम्पोङमा डायलिसिस स्टार्ट भएकोमा। अनि डायलिसिस मैले गरेँ आज यहाँनिर है, मलाई अहिले अब अहिलेसम्म अब गरि जस्ट निस्केको म अनि ठिकै छु, राम्रै छ, राम्रै भयो मेरो डायलिसिस। मेरो 3 लिटर बढेको थियो, 3 लिटर नै आउट भयो र अरू पनि कालिम्पोङमा थुप्रै रहेछ पेसेन्टहरू है, आज आएको आएको छ। अनि आज चाहिँ हामी फर्स्ट सिफ्टमा हामीले 5 जनाले चाहिँ डायलिसिस गऱ्यौँ, अब सेकेन्ड सिफ्ट पनि सुरु हुन लागेको छ र एकदमै खुसी छु अनि एकदमै राम्रो भयो कालिम्पोङमा है। र म कालिम्पोङको जति पनि डायलिसिस पेसेन्टलाई चाहिँ के भन्न चाहन्छु भने यो हाम्रो प्रपर्टी र यो चिज चाहिँ हामीले जोगाउनुपर्छ। अनि हामीलाई जोगाउनु पर्ने चाहिँ के कुरा आउँछ भन्दा हामीले भित्र मैला कुचेला बेसी गर्नु भएन, हामी एकदमै सेफमा बस्नुपर्छ। अनि पेसेन्ट पार्टीले पनि भित्र अब पस्नु दिँदैन, पस्नु दिएन भनेर मन नजोगाउनुहोस्, किनभने त्यो हामीलाई सेफ्टी चाहिन्छ। त्यसले गर्दाखेरि चाहिँ यो कालिम्पोङको डायलिसिस चाहिँ हाम्रो डायलिसिस भनेर सम्झ्यौँ अनि यो चाहिँ हामीले नै जोगाउनुपर्छ र म एकदमै खुसी छु। अनि साथै अब टाढाबाट कालिम्पोङमा पनि निकै रहेछ पेसेन्ट है, र उहाँहरूलाई पनि यही भन्न चाहन्छु यो डायलिसिस चाहिँ हाम्रो डायलिसिस हो, हामीले जोगाएर राख्नुपर्छ। म एकदमै खुसी छु आज फर्स्ट मैले डायलिसिस सिलगढीमा गर्नुहुँदै थियो, त्यहाँको भिन्नता त केही पनि आएन है। अब आज चाहिँ फर्स्ट डे भएर चाहिँ मलाई 3 घन्टा डायलिसिस दिनुभयो, 3.5 घन्टा र नेक्स्ट टाइम चाहिँ 4 घन्टै दिन्छु भनेको छ है, किनभने ठिकै हो त्यो मिसिनको फेरबदल हुन्छ, पानीको फेरबदल हुन्छ, त्यसले गर्दा पेसेन्टमा प्रब्लम सक्छ भनेर चाहिँ 3.5 घन्टा दियो अनि मलाई प्रब्लम केही पनि आएन।
सेमै छ डायलिसिस, के अरे डायलिसिसको जुन चाहिँ प्रोसेस। अनि यहाँनिर के भन्दाखेरि चाहिँ मेरो चाहिँ पिकिङमा अलिक प्रब्लम हुन्थ्यो कि, तर यहाँको जुन चाहिँ सिस्टरले यहाँ पिकिङ गर्यो एकदमै राम्रो क्या, मैले थाहै पाइनँ, मलाई चाहिँ त्यहाँ डर थियो, तर त्यो चाहिँ राम्रो। मेरो त बाबा हजुर अहिले भर्खर सुरु हुँदैछ बाबाको। मेरो बाबाको 3 वर्ष भयो सिलगढीमा गर्दै थिएँ, त्यहाँबाट बिचमा अलिक साह्रो भएर अप एन्ड डाउन गर्नुपर्ने, अब बिमारी मान्छे सिलगढी अप एन्ड कालिम्पोङदेखि सिलगढी, सिलगढीदेखि उसको जिउ अलिकति बिसन्चो भयो, त्यहाँदेखि त सकेन, त्यहाँदेखि त हामीले शर्मामा गर्न सुरु गरेँ। हार्डलीमा चाहिँ हामीले आजदेखि चाहिँ यहाँ सुरु गरेको छ, हेरौँ। घर त हाम्रो तल गोस्कान मुनि, पुरै सुविधा भइराखेको छैन, अब सिलगढी लिएर जानु लिएर आउनु, बर्खाको टाइममा डायलिसिस गर्नै पर्ने, पुरै सुविधा असुविधा थियो नि हामीलाई, यहाँ आएर चाहिँ अहिले सुरु भएकोदेखि चाहिँ हामीलाई पुरै खुसी, हामी त पुरै खुसी। तपाईँको हेर्नु हाम्रो त इन्सुरेन्सहरू केही थिएन, हाम्रो त उयसमै गरेको, जानु आउनु खर्च भन्दा पनि पेसेन्टको चाहिँ जो दखल हुन्थ्यो नि जिउको, त्यो चाहिँ भन्नु सक्दैन थियो हामीहरू। पैसा त केही थिएन, अब आउनु जानु भइहाल्थ्यो, तर पेसेन्टलाई चाहिँ लिएर जानु लिएर आउनुमा चाहिँ पुरा उयो हुन्थ्यो हामीहरूलाई। मेन कुरो त हाम्रो टाइम बाँच्दैछ अहिले यहाँ कालिम्पोङमा गर्दाखेरि, हामी दुईजना जानुपर्ने घरको बेहाल है, अनि उता गएर दुःख पाउनुपर्ने, बस्नुपर्ने, कोही बेला गाडी हुन्थेन, हामी सेयरिङ गाडीमा जान्थ्यौँ है, अनि उता जाँदाखेरि चाहिँ कति बेला चाहिँ टाइमै नहुने क्या, डायलिसिस गर्दाखेरि टेक्निसियनै ढिलो आइदिने, कोही बेला पिकिङै हुन्थेन, टाइम लाग्थ्यो, बिहान 8 बजीको टाइम दिएको हुन्थ्यो, कोही बेला हाम्रो 5 बजीको टाइममा पनि गर्नुपर्ने, त्यति बेला चाहिँ हामीले रुम लिएर बस्नुपर्ने स्थिति पनि थियो, हामी त्यसरी नै गरिरहेको थियौँ। अहिले कालिम्पोङमा भएर चाहिँ अब हामीले जति बेला पनि आएर गर्न सक्छौँ है, बिहान पनि गर्न सक्यौँ, बेलुकाको सिफ्टमा पनि गर्न सक्यौँ, अनि यसमा चाहिँ एकदमै खुसीसँग थियौँ। बोल्न सक्नुहुन्छ? सक्छु। तपाईँको नाम? पूर्णबहादुर राई। कहाँ बस्नुहुन्छ? गिडाब्लिङ। गिडाब्लिङ सकियो तपाईँको डायलिसिस? सकियो। कति घन्टा लाग्यो? मेरो आज 2.5 घन्टा, मतलब एकदम मलाई त्यो हाई प्रेसर भयो कि उल्टी अल्छि भयो, त्यसले गर्दा चाहिँ 2.5 घन्टामै खोलियो। कुनै असुविधा त्यस्तो केही भयो भित्र? एकदम एकदम राम्रो छ, एकदम राम्रो छ। पहिला कहाँ गर्नु हुँदै थियो? म शर्माको, म त्यहाँबाट अगाडि सिलगढी भेलर म गरेँ, त्यहाँबाट शर्मा गर्दै थिएँ हो, त्यहाँबाट अहिले चाहिँ अब आज देखेको थिएँ यहाँ। कतिको राहत पाउनु भयो? एकदम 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 भेरी बेस्ट, एकदम राम्रो, सिस्टरहरू पनि एकदम राम्रो, काम कर्मचारी एकदम राम्रो, इमर्जेन्सी टोयलेट म जानु पाएँ, म नभए त पेसेन्टलाई तल रहेछ हो, र म चाहिँ इमर्जेन्सी पखाल चल्नु खोज्यो, अन्त म चाहिँ यहाँ सिस्टरलाई भनेर इमर्जेन्सी स्टाफ रुममै गएँ। तर सिलगढी जाँदा चाहिँ के असुविधा हुन्थ्यो? सिलगढी जाँदा चाहिँ अब गरम देख्दा, अर्को चाहिँ पैसा 5,000 लिन्थ्यो, त्यसमाथि फेरि त्यो के सुई लगाउँथ्यो 5,000, एकताल त कोही बेला 10,000 लिन्थ्यो। पैसा पर्दो रहेछ? पर्दैन, यहाँ त 2 रुपियाँ। अन्त गभर्मेन्टले एकदमै राम्रो फेसिलिटी दियो हो, एकदम गभर्मेन्टलाई पनि धन्यवाद, अनि स्टाफलाई पनि धन्यवाद, एकदमै राम्रो, तपाईँलाई पनि धन्यवाद। दर्शकवृन्द, बिरामीको आफन्तहरू अनि बिरामीहरूको कुरा त सुनिहाल्नुभयो, 2 रुपियाँमा डायलिसिस सुनिहाल्नुभयो। एकजना बिरामीले सिलगढी गएर डायलिसिस गर्न परे 5,000 रुपियाँ खर्च हुन्छ, अनि यहाँ कालेबुङमै गर्न परे 3,000-3,500 रुपियाँ खर्च हुन्छ, अनि खानु त अलगै कुरा हो। अब यहीँबाट तपाईँहरूले पत्ता लगाउन सक्नुहुनेछ, एकजना जुन मृगौला रोगी बिरामीलाई चाहिँ यो डायलिसिस गर्नुपर्ने एकदमै आवश्यकता हुन्छ।
त्यो किनभने उनीहरूको जुन एउटा रोग छ, जुन शरीरभित्र जमिएको जुन पानी छ निकाल्न एकदमै अनिवार्य रहेको हुनाले महिनामा कम्तीमा 7-8 चोटि हेरी हेरी जुन आफूलाई जुन असुविधा हुन्छ त्यसलाई हेरी हेरी चाहिँ उहाँहरू चाहिँ अहिलेसम्म कतिजना त यतिका वर्षसम्म सिलगढी धाएर डायलिसिस गर्नुपर्ने आवश्यकता थियो, कहिले बाटो बन्द, कहिले सिलगढीमा होटल मै बस्नुपर्ने है, पैसा तिरेर त्यही पनि यसरी धेरै यस्तो समस्याहरू झेल्दै आइरहेका कालेबुङका लगायत वरिपरि समीपवर्ती इलाकाका मानिसहरूको निम्ति एकदमै राहतको एकदमै सुविधाजनक बनेको छ कालेबुङ जिल्ला अस्पतालमा यो डायलिसिस केन्द्र सञ्चालन भइसकेपछि। सुरुदेखि नै हामीले पनि भन्दै आइरहेका हौँ यो जुन बिरामीहरू यी जति बिरामीहरू छन् उनीहरूले भोग्दै आइरहेको पीडा उनीहरूको आवाज बारम्बार हामी तपाईँहरू समक्ष पुर्याइरहेका छौँ र यसै पीडालाई राहत दिलाउन जेटिए लगायत अस्पताल विभागका जम्मै अधिकारीहरूलाई जम्मै अस्पताल पक्षलाई नै धन्यवाद हामी प्रकट गर्न चाहन्छौँ नै, किनभने आज जुन हिसाबमा अहिले तपाईँले देखिहाल्नुभयो गिट डब्लिङबाट पनि मानिसहरू आफ्नो जुन डायलिसिस गर्न यहाँ आइरहेका छन्, कति कलकत्तामा बसेर डायलिसिस गरिरहेका छन्, कति गान्तोकमा गएर डायलिसिस गर्दै गरिरहेका छन्, कति सिलगढी गएर गर्दै गइरहेका छन्। अब ती सम्पूर्ण मानिसहरूले कालेबुङमा 2 रुपियाँमा आफ्नो डायलिसिस गर्नेछन् घरमै आँगनमै कालेबुङमै आफ्नै आँगन छेउमा।